नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज @ 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। देशका मुख्य सहरहरूमा 15 दिन निषेधाज्ञा लागू गर्ने सरकारको निर्णय। 8 स्थानमा 1,000 सय क्षमताका होल्डिङ सेन्टर स्थापना गर्ने। कोरोना नियन्त्रणबारे चीनले नेपाल सहित दक्षिण एसियाली मुलुकसँग आज सामूहिक छलफल गर्दै खोप आपूर्ति मुख्य विषय। भारतमा संक्रमण दर र मृत्युदर बढिरहेको प्रति विश्व स्वास्थ्य सङ्गठनको चिन्ता। महत्त्वपूर्ण उपकरण आपूर्ति सुनिश्चित गर्न लागि परेको भनाई। आइपिएल क्रिकेटमा कोलकाता नाइट राइडर्सको दोस्रो जित। पन्जाब किङ्स 5 विकेटले पराजित। र इङ्ग्लिस लिगमा लेस्टर सिटीले क्रिस्टल प्यालेसलाई हरायो। जितसँगै लेस्टर च्याम्पियन्स लिग छनौट नजिक। अब खबरको सिलसिला प्रारम्भ गरौँ। मन्त्री परिषदको निर्णय सम्बन्धी प्रसङ्गबाट। सरकारले काठमाडौँ उपत्यकामा 15 दिन निषेधाज्ञा लागू गर्ने निर्णय गरेको छ। सोमबार साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले वैशाख मसान्तसम्मका लागि निषेधाज्ञा जारी गर्ने निर्णय गरेको हो। काठमाडौँ उपत्यकाका प्रमुख जिल्लाधिकारीहरूले एक साता मात्रै निषेधाज्ञा जारी गरे पनि सरकारले त्यसलाई लम्ब्याएर वैशाख मसान्तसम्म पुर्याएको हो। यस्तै सरकारले 8 ठाउँमा 1,000 सय क्षमताका होल्डिङ सेन्टर स्थापना गर्ने निर्णय पनि गरेको छ। सेन्टर बनाउने जिम्मेवारी नेपाली सेनालाई दिइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदेश त्रिपाठीले बताएका छन्। सङ्क्रमितको उपचारमा अक्सिजनको अभाव हुन नदिन कसैले विदेशबाट अक्सिजन आयात गर्न चाहे भन्सार छुट दिने निर्णय पनि बैठकले गरेको छ। त्यस्तै बैठकले कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMCको सिफारिस अनुसार देशैभरका विद्यालय बन्द गर्ने निर्णय गरेको त्रिपाठीले बताएका छन्। बैठकले पहाडी तथा हिमाली जिल्लामा 200 र तराई मधेस तथा उपत्यकाका हकमा 500 बढी सक्रिय सङ्क्रमित भए स्थानीय प्रशासनले निषेधाज्ञा जारी गर्न सक्ने निर्णय गरेको छ। यो विषय पनि CCMCले सिफारिस गरेको थियो। अन्तर्राष्ट्रिय सीमानाका व्यवस्थित गर्ने, अन्तर्राष्ट्रिय हवाई उडानबाट आएका नेपालीहरूलाई होम र विदेशी नागरिकलाई 10 दिन होटल क्वारेन्टिनमा अनिवार्य बस्नुपर्ने निर्णय गरेको छ। आन्तरिक हवाई उडान सुचारू राख्ने निर्णय बैठकले गरेको छ। जिल्ला प्रशासन कार्यालय कास्कीले बुधबारदेखि लागू हुने गरी एक साताका लागि निषेधाज्ञा जारी गरेको छ। सोमबार साँझ बसेको जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको बैठकले वैशाख 15 गते बिहान 6 बजेदेखि 21 गते राति 12 बजेसम्म निषेधाज्ञा जारी गर्ने निर्णय गरेको हो। कोरोना सङ्क्रमणको दर तीव्र गतिले बढेपछि निषेधाज्ञा नै जारी गर्नुपर्ने अवस्था सिर्जना भएको कास्कीका प्रमुख जिल्लाधिकारी थानेश्वर गौतमले बताएका छन्। गण्डकी प्रदेशमा पछिल्लो हप्ताबाट दोब्बरको सङ्ख्यामा कोरोना सङ्क्रमण वृद्धि भइरहेको छ। गण्डकी प्रदेशमा हाल 937 जना सक्रिय सङ्क्रमित छन्। कास्कीमा मात्र सक्रिय सङ्क्रमितको सङ्ख्या 664 नाघिएको छ। कास्कीमा पछिल्लो 24 घण्टामा 120 जना सङ्क्रमित थपिएका छन्। कास्कीमा सोमबार मात्रै 4 जनाको ज्यान गएको छ। गण्डकी प्रदेशमा 215 जनाको मृत्यु हुँदा कास्कीमा अहिलेसम्म मृत्यु हुनेको सङ्ख्या 120 पुगिसकेको छ। सरकारले 500 भन्दा बढी सक्रिय सङ्क्रमित भएको जिल्लामा निषेधाज्ञा जारी गर्ने अधिकार स्थानीय प्रशासनलाई दिएको छ। यसैबीच कास्कीमा अत्यावश्यक सेवा बाहेक जिल्लाभित्र सञ्चालन हुने सार्वजनिक तथा निजी सवारीमा जोरबिजोर लागू गरिएको छ। दैनिक उपभोग्य खाद्यान्न र निर्माण सामग्रीका पसलहरू बिहान 5 बजेदेखि बेलुकी 8 बजेसम्म खोल्न पाइनेछ। अरू पसल, डिपार्टमेन्ट स्टोर, सपिङ मल बन्द हुनेछन्। ब्याङ्क तथा वित्तीय संस्था न्यूनतम कर्मचारी राखेर सञ्चालन गर्नुपर्नेछ भने होटल तथा रेस्टुराँले बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म टेक अवे सेवा दिन सक्नेछन्।
कञ्चनपुरका सबै बजारहरू निश्चित समयमा मात्रै खोल्न पाइने भएको छ। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले जिल्लाका 9वटै स्थानीय तहमा रहेका साना ठुला सबै बजार बिहान 8 देखि दिउँसो 3 बजेसम्म मात्रै तोकिएको स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गरी खोल्न पाउने आदेश जारी गरेको छ। यही वैशाख 15 गते बुधबारदेखि अर्को आदेश नभएसम्मका लागि दिउँसो 3 बजेदेखि अर्को दिन बिहान 8 बजेसम्म र शनिबार पुरा बजार बन्द गर्ने निर्णय गरेको छ। त्यस्तै बुधबारदेखि नै छोटो दूरीका सार्वजनिक तथा निजी सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरिएको कञ्चनपुरका प्रमुख जिल्लाधिकारी रामकुमार महतोले जानकारी दिएका छन्। स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर सवारी साधनलाई जोर गते जोर नम्बर तथा बिजोर गते बिजोर नम्बरका सवारी साधन मात्र सञ्चालन गर्न आदेश दिइएको छ। कञ्चनपुरमा समेत कोरोना संक्रमण उच्च दरमा फैलिएकाले रोकथाम तथा नियन्त्रणका लागि विभिन्न निर्णयहरू गरेको प्रमुख जिल्लाधिकारी महतोले बताएका छन्। कोरोना महामारी नियन्त्रणबारे चीनले आज नेपाल सहित दक्षिण एसियाली मुलुकसँग सामूहिक छलफल गर्दैछ। चिनिया विदेश मन्त्री वाङ यीले खोपको आपूर्ति र कोरोना नियन्त्रणका विभिन्न पक्षहरूका बारेमा नेपाल, अफगानिस्तान, पाकिस्तान, श्रीलङ्का र बङ्गलादेशका समकक्षीहरूसँग सामूहिक भर्चुअल कुराकानी गर्दैछन्। पछिल्लो समयमा भारतमा खोपको तीव्र अभाव भएको सन्दर्भमा हुन लागेको सो छलफल खोपकै विषयमा केन्द्रित रहेको बताइएको छ। नेपाल सहित दक्षिण एसियाका 5वटै मुलुकमा पछिल्लो समयमा कोरोना भाइरसको संक्रमण बढेको छ। चीनले पछिल्लो समयमा महामारी नियन्त्रणमा खोप क्षेत्रीय सहकार्यमा जोड दिएको छ। बागलुङको कालिका भगवती गुठी व्यवस्थापन समितिको नाममा रहेको जग्गा संरक्षण गर्न सुरु गरिएको छ। उक्त जग्गा भाडामा लगाएको पाइएपछि मालपोत कार्यालयले संरक्षणमा चासो दिएको हो। बागलुङको कालिका भगवती गुठी व्यवस्थापन समितिको नाममा रहेको जग्गा पुवार खड्का समाज बागलुङले संरक्षण गर्न सुरु गरेको छ। गुठी संस्थानबाट जिल्ला समन्वय समिति र ज्ञानोदय भगवती पुस्तकालयले उपयोग गरी भाडामा लगाउँदै आएको जग्गा कालिका भगवती गुठीको नाममा रहेको प्रमाण फेला परेपछि मालपोत कार्यालयले 21 दिनको सूचना टाँसेको छ। आजभन्दा 4 दशक अघि अञ्चलाधीश लक्ष्यबहादुर गुरुङको पालामा जग्गा जबरजस्ती कब्जा गरिएकाले अहिले कालिका भगवती गुठीको भएको प्रमाण फेला परेकाले संरक्षण गर्न लागेको बताइएको छ। पहिलाको 3 नम्बर र अहिले 2 नम्बर भन्ने मात्र कन्फ्युज हो। वास्तवमा यो जेको 3 नम्बरमै छ। त्यसैले अब हामीसँग भएको डकुमेन्टहरू पेश गरिसकेपछि यो चाहिँ गुठी संस्थानले चाहिँ यो जसको उसकै हुनुपर्छ भन्ने दिएको हुनाले त्यही कामको लागि हामी उपस्थित भएका हौँ। लक्ष्यबहादुर गुरुङले 32 सालदेखि दलीय व्यवस्था आएदेखि जम्मै हिनामिना गरेर 40 वर्ष जति भयो जम्मै हिनामिना भएर जम्मै जग्गा यो मात्र होइन अरू भएका बाहिर भएका जग्गा पनि जम्मै हिनामिना भइरहेछन्। गुठी संस्थानबाट जिल्ला समन्वय समिति र ज्ञानोदय भगवती पुस्तकालयले उपयोग गरी भाडामा लगाउँदै आएको जग्गा कालिका भगवती गुठीको नाममा रहेको प्रमाण फेला परेपछि 21 दिनको सूचना टाँस्नका लागि आएको मालपोत कार्यालयले जनाएको छ। ठाउँहरूमा ज्ञानोदय भगवती पुस्तकालय र वीरेन्द्र विकास समीक्षालयमा वडा कार्यालयमा समीक्षालय हाल वडा कार्यालय बसेको ठाउँमा म्याद टाँसी म्यादमा रेडी गरी गर्ने क्रममा आई। हाल बागलुङ नगरपालिका 2 को कार्यालय रहेको जग्गा कालिका भगवती गुठीको रहेको प्रमाण पनि फेला परेको हुँदा सो जग्गा उसैको नाममा रहेको बागलुङ नगरपालिकाले जनाएको छ। यो मूल त अब गुठी संस्थानको ले भनेअनुसार जोसँग यसको प्रमाण छ उसैको हकदारी लाग्ने हो। हामी त अहिले यो पहिला समीक्षालय थियो, त्यसपछि तत्कालीन जिल्ला विकास जिल्ला समन्वय हुँदै अहिले 2 वर्षदेखि हामी यहाँ छौँ। त्यसकारण यो त प्रमाणले बोल्ने कुरा हो। 3 नम्बर वडामा मात्रै गुठी तथा मन्दिरको नाममा करिब 6 रोपनी जग्गा रहेको बताइएको छ। स्थानीय अगुवाले सुरु गरेको संरक्षण अभियानलाई स्वागत गर्दै जग्गाको सही सदुपयोग गर्नुपर्ने माग गरेका छन्। स्थानीयले सो जग्गालाई गुठीको वैधानिक आय स्रोतको रूपमा विकास गर्नुपर्ने पनि माग गरेका छन्। मन्दिरले ओगटेको सबै क्षेत्र संरक्षण गरी सञ्चालनमा समुदायको समेत अपनत्व हुने गरी विशेष योजना बनाउन सके यसले गुठी र समुदाय दुवैलाई फाइदा हुने देखिन्छ। राजेश चन्द्र राजभण्डारी, बागलुङ। देशका विभिन्न जिल्लामा कोरोना संक्रमितको संख्या बढ्दै जाँदा सरकारी तथा निजी अस्पतालमा अक्सिजनको अभाव हुन थालेको छ।
कोभिड-19 संक्रमणको दोस्रो लहर देशैभर तीव्र बनिरहेका बेला सम्भावित जोखिमलाई मध्यनजर गर्दै झापाका अस्पतालले धमाधम अक्सिजन प्लान्ट निर्माण गर्न थालेका छन्। कोभिड-19 संक्रमणको दोस्रो लहर देशभर तीव्र बनिरहेका बेला सम्भावित जोखिमलाई ध्यानमा राख्दै झापाका सरकारी तथा निजी अस्पतालले धमाधम अक्सिजन प्लान्ट निर्माण गर्न थालेका छन्। सदरमुकाम भद्रपुर स्थित मेची प्रादेशिक अस्पतालले प्रदेश नम्बर 1 सरकारको 75 लाख रुपैयाँको लगानीमा दैनिक 35 वटा सिलिन्डर भर्न सक्ने क्षमताको प्लान्ट निर्माण गरिरहेको छ। वैशाख महिनाभित्रै सञ्चालनमा ल्याउने गरी अक्सिजन प्लान्टको निर्माण कार्य तीव्र बनाइएको अस्पतालले जनाएको छ। वैशाख मसान्तभित्रमा अक्सिजन प्लान्ट चाहिँ स्थापना गर्ने गरेको अन्तिम तयारीमा छ। ठेकदार कम्पनीसँग हामीले सम्झौता गरिसकेका छौँ। त्यसको अक्सिजन प्लान्ट वैशाख मसान्तभित्र बन्छ भन्ने हामी आशामा छौँ र जेठको पहिलो हप्तादेखि त्यो अक्सिजन प्लान्टबाट निस्केको अक्सिजनबाट चाहिँ नागरिकहरूले बिरामीहरूले चाहिँ सेवा पाउने परिस्थिति निर्माण हुन्छ यो विषय। त्यस्तै झापाको बिर्ता मोडमा निजी क्षेत्रबाट सञ्चालित B&C तथा पूर्वाञ्चल क्यान्सर अस्पतालले पनि आफ्नै प्लान्टबाट अक्सिजन उत्पादन गर्ने गरी निर्माण कार्य जारी राखेको बताएको छ। सबै बेड र इमर्जेन्सी कक्षमा अक्सिजनको पाइपलाइन पुर्याइएको B&Cले दैनिक 50 सिलिन्डर भर्न सक्ने क्षमताको प्लान्ट निर्माण कार्य अन्तिम चरणमा पुर्याएको छ। मैले चाहिँ हाम्रो B&C तथा पूर्वाञ्चल क्यान्सर अस्पतालले चाहिँ तपाईको चाहिँ 5 करोडको लागतमा अक्सिजन प्लान्टको सेटअप गर्दैछ। अब लगभग हाम्रो 15 दिनमा सेन्ट्रल सप्लाई सहितको अक्सिजन प्लान्ट इस्टाब्लिस भइसक्छ, निर्माण कार्य भइसक्छ। त्यो भइसकिसकेपछि पर दिन 50 सिलिन्डर अक्सिजन हामी चाहिँ उत्पादन गर्छौँ। त्यसले पक्कै पनि हाम्रो अस्पतालमा उपचार गर्न आउने बिरामी अथवा चाहिँ यही जो पनि सेवा लिन आउन सक्नुहुन्छ उहाँलाई अक्सिजनको अभाव हुने छैन। आवश्यक अक्सिजन सिलिन्डर निजी सप्लायर्सबाट खरिद गर्दै आएका अस्पतालले आफ्नै प्लान्ट भएपछि अस्पतालमा अक्सिजनको अभाव नहुने र आपूर्ति व्यवस्था भरपर्दो हुने विश्वास लिएका छन्। वर्षौंदेखि विभिन्न अस्पताललाई अक्सिजनको आपूर्ति गर्दै आएको कपुरी ब्रदर्सले कोभिड-19 कै कारण माग अनुसारको अक्सिजन पुर्याउन कठिन भइरहेको जनाएको छ। त्यो कोरोनामा अहिले अक्सिजनको ले गर्दाखेरि अब प्रायः हस्पिटलहरूले आफ्नै प्लान्टहरू पनि अहिले उनीहरूकोमा आफ्नै निजी लगाइसकेका छन्। अब त्यसमा अब चाहिने कस्टमरहरूलाई चाहिँ हामीले सक्दो उनीहरूको डिमान्ड अनुसार चाहिँ दिन सकिरहेको छैनौँ होइन। डिमान्ड बढी भएकोले गर्दाखेरि पनि हो। अनि हस्पिटलहरूले पनि अहिले सक्दो प्लान्टहरूबाटै ल्याइरहेका छन् अहिले आफैले उनीहरूले। त्यस्तै निजी क्षेत्रबाट सञ्चालित ओम साई पाथिभरा हस्पिटलले पनि अक्सिजनको आफ्नै प्लान्ट सञ्चालनमा ल्याउने जनाएको छ भने मनमोहन सामुदायिक अस्पतालले विगत 1 महिनादेखि अक्सिजन प्लान्ट सञ्चालनमा ल्याएको जनाएको छ। सन्तोष न्यौपाने, झापा। डोटीका सामुदायिक विद्यालयमा प्रोजेक्टरको माध्यमबाट अध्यापन सुरु भएको छ। दिपाल सिलगढी नगरपालिका सुनादेवी र चौखान माध्यमिक विद्यालयमा विद्यार्थीहरू नयाँ सिकाइबाट उत्साहित भएका छन्। किताबमा भएका विषयवस्तुहरूलाई अडियो भिडियोबाट हेरेर र सुनेर पढ्न पाउँदा यहाँका विद्यार्थीहरू खुसी भएका छन्। शिक्षकले पढाउने विधिभन्दा यस प्रोजेक्टरको विद्यार्थीहरूलाई बुझ्न सहज भएको उनीहरूको अनुभव छ। पहिलाभन्दा धेरै सिकाइ भएको र पछि परीक्षामा पनि नबिर्सने र यही पढेको ठ्याक्कै दिमागमा आउँछ। यही कुरा सिक्न हामीले चित्र पनि देख्छौँ, त्यहाँ अक्षर हेरेर सरले बुझाउनुहुन्छ। एक अक्षर सरले पनि बुझाउनुहुन्छ बीचबीचमा। किताबी शिक्षण विधि भन्दा प्रोजेक्टरबाट अध्ययन गराउँदा विद्यार्थीहरूलाई बुझाउन सहज भएको शिक्षकहरू पनि बताउँछन्। अहिले कक्षा 1 देखि 8 सम्मका नेपाली, अङ्ग्रेजी, गणित र विज्ञान विषयका पाठ्यक्रमलाई सफ्टवेयरको माध्यमबाट पढाउने कार्य भइरहेको छ। हामीले स्मार्ट कुरा ल्याइसकेपछि बच्चाहरूमा एकदम सिकु भन्ने भावना र सिकाइलाई पनि कस्तो दिगो रूपमा एकदमै यो आफै पनि सर नभएको बेला पनि आफै पनि हामी आफै पनि चलाउँछौँ र आफै पनि पढ्छौँ आफै पनि भनेर बच्चाहरूलाई बाहिर यताउति खेल्नुभन्दा पनि यसमा पनि एकदमै ध्यान केन्द्रित भएको र यसमा बुझाइ पनि एकदमै दिगो भएको, पछि पनि नबिर्सिने के। जसो हामीले परीक्षा लिँदाखेरि पनि ट्याक्क यो हामीले यहाँ पढाएको थियौँ भनेर क्वेसनहरू ट्याक्क यसरी गरेर यहाँबाट मनन गर्ने कुराहरू एकदमै बच्चाहरूमा दिगो सिकाइ छ। विद्यालयमा प्रोजेक्टरको माध्यमबाट पढाउँदा विद्यार्थीमा पढ्ने उत्सुकता समेत बढेको पाइएको छ। समयअनुसारको प्रविधि मैत्री अध्ययनले शिक्षाप्रतिको आकर्षण बढाउन थप सहयोग पुग्ने देखिन्छ। बालबालिकाहरू प्रत्यक्ष रूपमा चाहिँ अब अडियो भिडियोबाट क्लास लिँदाखेरि बालबालिकामा पनि एकदम पढाइप्रति रुचि राख्ने, अब के अरे उत्कृष्ट हुने पढाइमा
त्यस्तो भइरहेछ। गुड नेटवर्क्स इन्टरनेसनल नेपाल नामक गैर सरकारी संस्थाको सहयोगमा विद्यालयमा कम्प्युटर कक्षा स्थापना गरेर पढाइ सञ्चालन गरिएको हो। सामुदायिक विकास केन्द्रले 3 विद्यालयमा करिब 9.5 लाखको सहयोगमा कम्प्युटर उपकरण र फर्निचर सहयोग गरेको संस्थाका शिक्षा विकास अधिकृत एकराज बडुले जानकारी दिए। तेजु ओली, डोटी। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। कोरोना संक्रमणबाट बच्न खोपको महत्त्वपूर्ण भूमिका हुन्छ, तर हाल सञ्चालनमा आएको पहिलो मात्राको कोरोना विरुद्धको खोप केन्द्रहरूमा खोप लगाउनेको घुइँचो देखिन्छ। संक्रमणबाट जोगिन भौतिक दूरी कायम गर्नुपर्ने मापदण्डलाई उनीहरूले नै पालना गरेको देखिँदैन। कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले विभिन्न चरणका खोप कार्यक्रम सञ्चालन गरेको छ। विभिन्न चरणमा खोप अभियान सञ्चालन गरेको सरकारले अहिले चिनिया खोप भेरोसेलको पहिलो मात्रा खोप सञ्चालन गरिरहेको छ। संक्रमणबाट बच्न उपयोगी मानिएको खोप लगाउने सर्वसाधारणको उपस्थिति खोप केन्द्रमा पनि उल्लेखनीय देखिन्छ। तर खोप लगाउन खोप केन्द्रमा पुग्ने सर्वसाधारणले लाइनमा बस्दा भने भौतिक दूरीलाई ख्याल गरेको देखिँदैन। कोरोना विरुद्धको पूर्ण खोप लिएकालाई पनि कोरोना संक्रमणबाट बच्न भौतिक दूरी, मास्कको सही प्रयोग र हातको सफाईमा ध्यान दिन भनिँदै आएको छ। तर कोरोना संक्रमणबाट बच्न खोप लगाउन जाने क्रममै संक्रमित हुने जोखिम बढेको छ। खोप लगाउन खोप केन्द्रमा पुग्नेहरूले मास्कको प्रयोग त राम्रोसँग गरेका छन्, तर लाइनमा बसेका व्यक्तिहरूको दूरी 1 फिट भन्दा पनि कम छ। कोरोना भाइरसबाट बच्नका लागि भौतिक दूरी र मास्कको प्रयोग तथा हातको सरसफाईका कुरा ध्यान दिन स्वास्थ्य मन्त्रालयले पटक पटक सबैलाई आग्रह समेत गर्ने गरेको छ। हामी सामान्य जनस्वास्थ्यका मापदण्ड पालना गरेर रोकथाम गर्न सक्ने संक्रमणलाई त्यो अवस्थासम्म जान नदिउँ। हाम्रो हातमै छ सबै कुरा। हामीले सार्वजनिक स्थलमा भिडभाड गर्नाले एउटाबाट अर्कोमा संक्रमण जान्छ, अर्कोको संक्रमण हामीले लिएर आउँछौँ। कोरोना संक्रमणको अहिलेको अवस्था हेर्ने हो भने निकै भयावह हुने देखिन्छ। अहिले दैनिक संक्रमित हुनेको संख्या 3000 माथि पुगेको र अझै बढ्ने आकलन गरिएको छ। यस्तो अवस्थामा संक्रमणबाट बच्न सर्वसाधारण आफै पनि सचेत र जागरुक बन्नुपर्ने हो। तर सार्वजनिक स्थानहरूमा सर्वसाधारणको उपस्थिति तथा उनीहरूले गर्ने व्यवहारका कारण कोरोना महामारी अझ भयावह हुने देखिन्छ। एभी न्यूज खबरका लागि क्यामेरामा विनय तामाङको साथमा त्रिकुडा भट्टराई बस्नेत, काठमाडौँ। धनुषाका किसानहरू अहिले कृषिजन्य तथा घरेलु जैविक फोहोरबाट प्राङ्गारिक मल बनाउनतर्फ लागेका छन्। गणेउलाको सहायताले बनाइने यो मल खेतबारीका लागि अत्यन्तै प्रभावकारी देखिएको छ। धनुषाका किसान अहिले गणेउलाको सहायताले प्राङ्गारिक मल बनाउनेतर्फ लागेका छन्। अन्य कम्पोस्ट मलभन्दा पोषक तत्त्व बढी हुने र मलमा रहने सूक्ष्म जीवहरूले माटोको उर्वरा शक्ति तथा मलिलोपना समेत वृद्धि गर्ने भएकाले आफूहरू यसतर्फ लागेको किसानहरूको भनाइ छ। उनीहरूको अनुभवमा भर्मी कम्पोस्ट खेतबारीका लागि अत्यन्तै प्रभावकारी समेत छ। और जे पौर सब बढ़ाकर और मल उत्पादन करके अपना खेत हो या अड़ोसिया पड़ोसिया के है ओकरो सबके यही तरीका से सिखाव के देखाव के या अपना से उपलब्ध होते के तो अपनो मल द के ओकरा सबके देखा कर कतेक फायदा है एमे कते इनकम है के तरकारी बाली में देला से कोनो बाली में देला से तो ये सब जानकारी देवे के लागि हम पहले फर्स्ट केन छी। अब ये निकालला के बाद में हम सबके जानकारी देब। पछिल्लो समय खेतीमा अनाधिकृत र अनियन्त्रित रूपमा रासायनिक मल तथा विषादी प्रयोग हुँदा माटोमा पाइने सूक्ष्म जीवको संख्यामा कमी आई माटोको उर्वरा शक्तिमा समेत ह्रास आइरहेको छ। माटोको प्राकृतिक गुण कायम राख्नुका साथसाथै माटोको मलिलोपना बढाउन भर्मी कम्पोस्ट उपयोगी हुने कृषि विशेषज्ञको भनाइ छ। उहाँलाई
हामीलाई चाहिँ एउटा बेड तयार गर्नको लागि चाहिँ गडेउला सहित अरू सामग्रीहरू पनि उपलब्ध गराएर उहाँलाई 3 महिनासम्म चाहिँ आफ्नै निरीक्षणमा राखेर कसरी मलहरू तयार गर्न सकिन्छ त्यो सबै हामीले कुराहरू बताएर टाइममा गएर चाहिँ सबै सिकाएर उहाँलाई अहिले 3 महिनापछि चाहिँ उहाँले मल नै आफै उत्पादन गरिसक्नु भएको छ, स्वयं आफै नै। प्राङ्गरिक उत्पादनतर्फ आकर्षण बढिरहेका बेला किसानका लागि पनि भर्मी कम्पोस्ट सबैभन्दा उत्तम र सजिलो विकल्प हो। यसको घर तथा खेतबारीबाट उत्पादन हुने जैविक फोहोर नै पर्याप्त हुने गरेको छ। यसरी भर्मी कम्पोस्ट बनाउन गणेउला पालन गर्नुपर्ने हुन्छ, जसका लागि 1 मिटर चौडाई, 60 सेन्टिमिटर उचाइ र 5 मिटर अथवा आवश्यकता अनुसारको लम्बाइको पिट वा बिन तयार गर्नुपर्छ। यसै गरी भुइँ ढलान गरेर प्लास्टर पनि गर्नुपर्छ र हल्का भिरालो बनाई होचो भागतिर 1-2 इन्चको पाइप राख्नुपर्छ। पिटलाई घाम पानी बचाउन खर, पराल वा प्लास्टिकले छाउनु पर्दछ। पछिल्लो समय UNDP को सहयोगमा CIC जनकपुर धामले धनुषामा दर्जनौं किसानलाई तालिम दिएर गडेउला मल बनाउन प्रोत्साहन गरिरहेको छ। हामी यो रासायनिक मललाई बिस्तारै न्यूनीकरण गर्दै जाने र यो अर्ग्यानिक फर्टिलाइजर, अर्ग्यानिक मलहरूलाई, कम्पोस्ट मलहरूलाई चाहिँ प्रवर्धन गर्ने भनेर एउटा कन्सेप्टमा चाहिँ हामीले यो गणेश मान्छा नपामा चाहिँ करिब 25 जना किसानहरूले चाहिँ यो गडेउला मल उत्पादन गर्न निमित्त चाहिँ हामीले टेक्निकहरू उहाँहरूलाई सिकायौँ, बेडहरू बनाउन सिकायौँ। भर्मी कम्पोस्ट प्रविधिले उत्पादकत्व बढाउन मात्र सहयोग गर्दै यसले कृषिजन्य र घरबाट निस्कने फोहोर व्यवस्थापनमा पनि सघाउने हुँदा किसानहरू यसतर्फ आकर्षित भएका हुन्। भोजपुरको पश्चिमी क्षेत्रमा अवस्थित टेम्के मयुङ गाउँपालिकाले फुसको छानो मुक्त अभियान सञ्चालन गरिरहेको छ। आगामी वर्षसम्म सक्ने लक्ष्यका साथ गाउँपालिकाले हालसम्म 3 वटा वडाको फुसको छानो हटाएको हो। भोजपुरको टेम्के मयुङ गाउँपालिकाले फुसको छानो हटाउने अभियानलाई तीव्रता दिएको छ। आर्थिक अवस्था कमजोर भएका तथा विपन्न परिवारलाई प्राथमिकतामा राख्दै गाउँपालिकाले काम गरिरहेको छ। गाउँपालिकाले फुसको छानो हटाएर जस्ता पाताको छानो लगाइदिएपछि स्थानीय खुसी भएका छन्। एकदम खुसी छु हजुर, खुसी एकदम धन्यवाद छ गाउँपालिकालाई। पहिले खराको छानो थियो, अब छाउनु पर्ने 2 साल 3 सालमा भाटा चाहिने, बाँस चाहिने, हरेक गरेर खर किन्नु पर्ने, त्यसरी उ थियो आवश्यक। अहिले यो गाउँपालिका दिएपछि अब त्यो छाउने गर्ने लन्ठ हरा हजुर एकदम खुसियाली। अब खरको छानाका लागि खर खोज्न जाँदाखेरि ढुङ्गा मुढा लडेर खिचेर मार्छ कि भन्ने तराई हुन्थ्यो, बाँदरले पो ढुङ्गा लडाइदिएर खिचेर मार्छ कि भन्ने तराई हुन्थ्यो। अब अहिले भनेको चाहिँ जस्तै भए पनि अब टिन दिनुभयो, टिन लाउन पायौँ। गाउँपालिकाले हालसम्म वडा नम्बर 6 कोट, वडा नम्बर 4 नागी र वडा नम्बर 3 अन्नपूर्णका करिब 525 घरको फुसको छानो हटाएको छ। अन्य कुनै समस्या नआएमा आगामी वर्षभित्रमा फुसको छानो मुक्त बनाउने गाउँपालिकाले जनाएको छ। तल्लो कोट 6 नम्बर नागी र अन्नपूर्ण, अब अरू वार्डहरूमा हामीले केही वार्डहरू काम गर्ने क्रममा छौँ। अर्को सालसम्म अब फलाम र टिनहरूको भाउ, पाइपहरूको भाउ आकाशिएन भने आगो फुलफिल गरेर छोड्ने कि भन्ने छ। यसै गरी गाउँपालिकाले आफ्नो क्षेत्रमा विद्युत विस्तार गरिरहेको छ भने स्वास्थ्य, शिक्षा, यातायात, पर्यटन, कृषिका क्षेत्रमा पनि योजनाबद्ध रूपमा काम गरिरहेको जनाएको छ। गरिब तथा विपन्न परिवारको आर्थिक अवस्था सुधार गर्न विपन्न लक्षित अन्य विविध कार्यक्रम समेत सञ्चालन भइरहेको गाउँपालिकाको दाबी छ। युवराज विष्ट, भोजपुर। कञ्चनपुरको बेलौरी भन्सार नाका स्तरोन्नतिका लागि सबै पक्ष एकमत भएका छन्। भौतिक संरचना र आवश्यक पूर्वाधारको सहज पहुँच भएको बेलौरी भन्सार नाकालाई स्तरोन्नति गरी सुदूरपश्चिम प्रदेशकै प्रमुख नाकाका रूपमा स्थापित गर्न सर्वसाधारण र सरकारवाला निकाय एकमत भएका हुन्।
कञ्चनपुरको बेलौरी भन्सार कार्यालय स्तरोन्नति गरिनुपर्छ भन्ने चौतर्फी आवाज उठिरहेका बेला सबै पक्ष एकमत भएका छन्। यहाँका बुद्धिजीवी नागरिकहरू, सञ्चार माध्यम तथा बेलौरी उद्योग वाणिज्य संघ सहित विभिन्न व्यावसायिक संघ संस्थाहरूले भन्सार नाका स्तरोन्नतिका लागि अभियान नै चलाएका छन् भने बेलौरी नगरपालिकाले समेत बेला बेलामा आवश्यक पहल गरिरहेको छ। कार्यपालिकाको निर्णय अनुसार प्रदेश सरकार, संघीय सरकार र त्यसपछि भन्सार कार्यालय, सिडिओ कार्यालय लगायत सबै ठाउँमा कार्यपालिकाको निर्णय सहित र पत्राचार सहित डेलिगेसन छोटी भन्सार कार्यालयलाई स्तरोन्नति गर्नुपर्छ भनेर बेलौरी नगरपालिकाको तर्फबाट हामी हरेक ठाउँहरूमा पुगेको छौँ र बेलौरी कलवापुर बाटोलाई पनि स्तरोन्नति गरेर जुन किसिमको ठेक्का भएको छ यसलाई चाँडोभन्दा चाँडो सम्पन्न गर्नुपर्छ भनेर पनि हामी डेलिगेसन गरेको छौँ। बेलौरीमा आजभन्दा करिब 161 वर्ष पहिले विक्रम सम्वत 1917 सालदेखि सञ्चालनमा आएको बेलौरी मुख्य भन्सार विक्रम सम्वत 2019 सालमा बेलौरीबाट सदरमुकाम विस्थापित भएपछि मुख्य भन्सारकै रूपमा निरन्तर कायम रहन सकेन। यद्यपि पछिल्लो समयमा आवश्यक पूर्वाधारको तयारीसँगै भन्सार स्तरोन्नतिका लागि समेत आवाज उठ्न थालेको हो। यो नेपाल सरकारले पनि हेर्नुपर्छ, त्यस सँगसँगै हाम्रो बेलौरी नगरपालिका कार्यपालिकाले पनि हेर्नेछ र यो आज यो हामीले यो भन्सारको जग्गा छुट्याउने क्रममा हामीले यहाँ उपस्थित भएका छौँ र हामीले यहाँ बाटो पनि यहाँ छुट्याइसकेका छौँ। यस क्षेत्रबाट निर्वाचित संघीय र प्रदेशका जनप्रतिनिधिहरूले बेलौरी भन्सारको स्तरोन्नतिका लागि खासै पहल गरेको नदेखिए पनि स्थानीय तहका जनप्रतिनिधि, यहाँका क्रियाशील राजनीति कर्मीहरू, व्यावसायिक संघ संगठन, सञ्चार माध्यम र बुद्धिजीवी नागरिकहरूको सक्रियता र कैलाली भन्सार कार्यालयको तदारुकताले नै अहिले बेलौरी भन्सार कार्यालय मातहत रहेको जमिनको सर्वेक्षण गरिएको छ। कैलाली भन्सारको अनुरोधमा बेलौरी नापी शाखाका कर्मचारीहरू, बेलौरी नगरपालिका र यस क्षेत्रका विभिन्न व्यक्तित्वहरू, सञ्चार जगत तपाईहरू समेत उपस्थित भएर जुन जग्गा नापीको काम भइरहेको छ, छुट्याउने काम भइरहेको छ, सात सिमानामा पिलर हाल्ने काम भइरहेको छ, यो पनि यसको स्तरोन्नतिको एउटा जग हो र शुभ लक्षण हो। नेपालतर्फ बेलौरी छोटी भन्सारको स्वामित्वमा करिब 5 बिघा जमिन, एउटा 2 तले र एउटा 1 तले पक्की भवन भएको, नेपाल भारत बीचमा कुनै वनजङ्गल तथा नदीनाला नभएको, तर चौतर्फी पहलबाट अहिले भन्सार कार्यालय मातहत रहेको जमिनको नापजाँच गरी स्तम्भ राख्ने कार्यले भने मूर्त रूप लिएको छ। 11 नम्बर किता, 10 नम्बर किता, 18 नम्बर, 111 अनि 66 र 110 6वटा किता, 11, 10, 18, 111, 66 र 110 किता नम्बर। भन्सार कार्यालयकै 2 तले जीर्ण भवनको पुनर्निर्माण, भन्सारदेखि दक्षिणतर्फ भारतीय सीमासम्म जोडिने करिब 800 मिटर लम्बाइको सडक खण्ड र उत्तरतर्फ बेलौरी कलवापुर सडक खण्ड कालोपत्रेको बाँकी कार्य, भन्सार कार्यालयसँगै जोडिएको सडक खण्डमा निर्मित आरसीसी ढलानपछि त्यत्तिकै छोडिएको किनारामा ग्राभेल भरान गर्ने कार्य यथाशीघ्र गर्न सकेमा पनि बेलौरी भन्सार नाका स्तरोन्नतिका लागि थप आधार तयार हुने देखिन्छ। एभिन्यूज खबरका लागि हरिश चन्द्र बाग, कञ्चनपुर। दोस्रो चरणको कोभिड-19 को संक्रमण बढ्दै गइरहेका बेला बागलुङको नयाँ पर्यटकीय गन्तव्य पञ्चकोटमा आन्तरिक पर्यटकको चहल पहल बढेको छ। कोरोना संक्रमणको जोखिमका बीच पर्यटकहरू पञ्चकोटमा रमाइरहेका छन्। धार्मिक तथा बाह्य पर्यटक भित्र्याउने उद्देश्यका साथ निर्माण भइरहेको बागलुङको पञ्चकोटमा यति बेला बाक्लो संख्यामा आन्तरिक पर्यटक पुग्न थालेका छन्। बागलुङ नगरपालिका वडा नम्बर 6 मा रहेको पञ्चकोट यति बेला आन्तरिक पर्यटकका लागि राम्रो गन्तव्य बन्दै गएको छ। बागलुङ सदरमुकामदेखि मात्र 6 किलोमिटरको दूरीमा रहेको प्राकृतिक रूपले मनमोहक पञ्चकोटमा 118 फिट अग्लो विश्व शान्ति कलश निर्माणको काम भइरहेको छ। विश्व शान्ति कलश हो यो पञ्चकोटमा 128 फिट अग्लो बनाउने क्रममा हामीले अहिले पिसिसी र 1 तलाको दलानसम्म पिलरको सबै 56वटा पिलर छन्, एउटा लिप छ र एउटा चाहिँ फेरि सिएसडब्ल्यू भन्ने ठुलो गोलो छ, त्यतिसम्म 1 तला छ हामीले ढलान गर्छौँ। पञ्चकोट आएका पर्यटकहरू कोरोनाको जोखिमको प्रवाह नगरिकन टिकटक बनाउन र फोटो खिच्न व्यस्त देखिन्छन्।
वरिपरिका डाँडामा मनोरम हिम श्रृङ्खला सहितको दृश्य देखिने भएकाले पनि पञ्चकोटमा पर्यटकको चाप बढेर गएको हो। पञ्चकोट एकदमै मनोरम पर्यटकीय केन्द्र भएकाले घुम्न आएको आन्तरिक पर्यटक बताउँछन्। तर यति आनन्द छ कि यहाँ हामी आफूलाई शान्त र आफूलाई खुसी राख्ने ठाउँ जस्तो मैले आफूलाई महसुस गरेको छु। यो ठाउँ भनेको सायद प्राकृतिक देन हो है, ईश्वरको देन हो। हामी फर्स्टचोटि आएको एकदम धेरै रमाइलो लाग्यो। बाटोहरू पनि जस्तो यहीँ तलतिरसम्म एकदम राम्रो मान्यो, त्यहाँदेखि यहाँसम्म आउनु पुरै अप्ठ्यारो मान्छ। यहाँ आएपछि एकदम धेरै रमाइलो रमणीय ठाउँ, हेरिरहौँ अथवा यहीँ बसिरहौँ जस्तो हुन्छ। गत वर्ष कोरोनाका कारण निर्माण कार्यमा केही बाधा अडचन पुगे पनि अहिले भने कलश निर्माणको कामले गति लिएको छ। कलशको मुख्य काम तल्लो तलाको जगदेखि डीपीसी गरेर अहिले पिल्लर निर्माणको काम धमाधम भइरहेको छ। यहाँ 5555 केजीको महाघण्ट राख्ने तयारी अन्तिम चरणमा पुगेको छ। पञ्चकोटमा हालसम्म सबै खालको संरचना निर्माणमा 6 करोड भन्दा बढी रकम खर्च भइसकेको बताइएको छ। स्वामी कमल नयन आचार्यले 2071 सालमा बागलुङको सर्वसिद्धिधाम पञ्चकोटलाई धार्मिक पर्यटन केन्द्र बनाउने उद्देश्यले अभियान सुरु गरेपछि पर्यटक आउने क्रम बढ्दै गएको हो। एभिन्यूज खबरका लागि राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाल सुपर लिग एनएसएलमा सोमबार ललितपुर सिटी एफसी र चितवन एफसीले 1-1 गोलको बराबरी खेलेका छन्। अञ्जन विष्टले पेनाल्टी प्रहार चुकाउँदा इन्जुरी समयको पेनाल्टी गोलमा ललितपुरलाई चितवनले 1-1 गोलको बराबरीमा रोकेको हो। दशरथ रङ्गशालामा भएको खेलको 21औं मिनेटमा ललितपुरले गोल गर्ने सुनौलो मौका गुमाएको हो। कमल श्रेष्ठको कर्नरमा चितवनका गोरान जारको भेषले निरज बस्नेतलाई फाउल हानेपछि रेफ्रीले पेनाल्टीको अवसर प्रदान गरे, तर ललितपुरका कप्तान अञ्जन विष्टको पेनाल्टी प्रहारलाई किपर विशाल सुनारले बचाए। रिबाउन्डमा विमल राणाको प्रहारलाई पनि विशालले बचाउँदा चितवनलाई गोल खानबाट जोगाए। पहिलो हाफ गोल रहित बराबरीमा सकियो। 49औं मिनेटमा कमल श्रेष्ठले करिब 25 यार्ड टाढाबाट उत्कृष्ट गोल गर्दै ललितपुरलाई अग्रता दिलाएका हुन्। यसपछि दुवै टिमले गोल गर्ने अवसर सिर्जना गरे पनि गोल भएन र निर्धारित 90 मिनेटको खेल 1-0 को नतिजामा सकियो। तर ललितपुर इन्जुरी समयमा सम्हालिन सकेन। अमित तामाङको प्रहार ललितपुरका विनोद गुरुङको ह्यान्ड भएपछि चितवनले पेनाल्टीको अवसर प्राप्त गर्यो। प्राप्त पेनाल्टीलाई अमित तामाङले गोल गरे र खेल 1-1 गोलको बराबरीमा सकियो। बराबरीमा ललितपुरले 2 खेलबाट 1 अङ्क बनाएको छ भने चितवनले पनि 1 अङ्क नै बनाएको छ। यति बेला देशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:27 भयो भने सूर्यास्त साँझ 6:35 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।